रिडक्स बुझ्नको लागि एउटा एप्लिकेशन बनाऊ। पहिला रियाक्ट नेटिभमा एउटा एप्लिकेशन बनाऊ, पछि त्यसैलाई रिडक्समा कन्भर्ट गरौँ। टर्मिनलबाट एक्सपो इनिट भनेर नाम दिएँ मैले, ब्ल्याङ्क। ओके, रिडक्स इन्स्टल गर्नको लागि पहिला चाहिन्छ हामीलाई एनपिएम इन्स्टल रिडक्स गर्नुपर्छ। पहिला रिडक्स इन्स्टल गरौँ। ओके, अब त्यसै गरी हामीलाई चाहिन्छ अर्को एनपिएम इन्स्टल रियाक्ट रिडक्स लाइब्रेरी चाहिन्छ। सिम्पली इन्क्रिमेन्ट र डिक्रिमेन्ट हुने एप बनाउँछौँ हामी चाहिँ। ओके, यो सबैहरू फालिदिउँ। पहिला हामी रियाक्टबाट रियाक्ट इम्पोर्ट गरौँ। अब क्लास बनाउँ एउटा, यसले रेन्डर गर्छ, यसले रिटर्न गर्छ, नन गर्छ। क्लास एपलाई एक्सपोर्ट गर्नुपर्छ। अब यो चलाउनुको लागि एनपिएम स्टार्ट। ओके, स्टार्ट हुँदैछ। रन अन एन्ड्रोइड डिभाइस इमुलेटर। ओके, ठिकै छ, हुँदै गर्छ। यहाँ अलिकति उस भ्यालुहरू हालौँ। ओके, हाई, हेलो देयर। हाम्रो सिम्पल एप देखिसकेको छ। अब यसमा इन्क्रिमेन्ट र डिक्रिमेन्टको कुराहरू हालौँ। जसमा बटन हालौँ एउटा, बटनको टाइटल इन्क्रिमेन्ट होस् र अर्को बटन डिक्रिमेन्ट होस्। यहाँ बटन पनि इम्पोर्ट गरौँ। त्यसै गरी बिचमा एउटा टेक्स्ट हालिदिउँ, टेक्स्टको नाम आई देयर। ठिक छ, अब यहाँ हामीले कन्स्ट्रक्टर बनाउँ एउटा। कन्स्ट्रक्टर अर्थात् क्लासलाई फङ्सनको रूपमा युज गर्नलाई कन्स्ट्रक्टर युज गर्छौँ हामी। कन्स्ट्रक्टर भनेपछि सुपर चाहियो, किन भन्दाखेरि यो सुपरले मा रियाक्ट डट कम्पोनेन्टलाई कल गर्छ। त्यसै गरी स्टेटमा एउटा काउन्टर डिफाइन गरौँ, काउन्टरमा चाहिँ जिरो हालिदिउँ। यसलाई आइडियरलाई फालेर यसमा स्टेट डट काउन्टर हालिदिउँ। यो गरिसकेपछि काउन्टरको भ्यालु त्यहाँ गएर बस्छ। यसलाई अलिकति स्टाइलिङ गरौँ। सिम्पली इन्क्रिमेन्टमा क्लिक गर्दाखेरि बढ्ने र डिक्रिमेन्टमा क्लिक गर्दाखेरि घट्ने गराउनुपर्छ। अन प्रेस गर्दाखेरि के गर्ने त नि, इन्क्रिमेन्ट क्लिक्ड भन्ने फङ्सन बनाउँ एउटा। त्यसै गरी डिक्रिमेन्टमा क्लिक गर्दाखेरि पनि इन्क्रिमेन्ट क्लिक्ड भन्ने एउटा फङ्सन बनाउँछौँ। एरो फङ्सन युज गरिरहेको छौँ हामी। त्यसै गरी डिक्रिमेन्ट क्लिक्डको लागि पनि एउटा एरो फङ्सन बनाउँ। इन्क्रिमेन्टमा क्लिक भइसकेपछि हाम्रो स्टेट चाहिँ एक्लै इन्क्रिज होस्, त्यसको लागि काउन्टरलाई के गर्ने भन्दाखेरि दिस डट स्टेट डट काउन्टरमा प्लस वान गर्ने। ओके, त्यसै गरी डिक्रिमेन्टमा क्लिक भइसकेपछि काउन्टरलाई माइनस वान गर्ने। इन्क्रिमेन्ट भइरहेछ, डिक्रिमेन्ट भइरहेछ, र अलिकति प्रपर म्यानेज गरौँ। त्यसको लागि के गरौँ भन्दाखेरि सोर्स फोल्डर बनाऊ, सोर्स फोल्डरभित्र एउटा फाइल बनाऊ, काउन्टर कम्पोनेन्ट भनेर बनाऊ, फाइल बनाऊ। त्यो फाइलमा यो कुरा पेस्ट गरिदिउँ। ओके, एप होइन यो, यो काउन्टर कम्पोनेन्ट हो। त्यसै गरी एक्सपोर्ट डिफल्ट काउन्टर कम्पोनेन्ट, र यहाँ के गरौँ भन्दा काउन्टर कम्पोनेन्टलाई इम्पोर्ट गरौँ। यो फालिदिउँ सबै, अझै काम गरिरहेको छ। ओके, नाउ वाट वी कान डु इज, अब यही चिजलाई रिडक्समा ल्याउँ। रिडक्सको लागि मसँग एउटा इमेज छ, रियाक्ट कम्पोनेन्टबाट स्टार्ट गर्छु म चाहिँ। सुरुमा म यो डकुमेन्टलाई हामीले रिडक्ससँग कनेक्ट गर्नुपर्छ। त्यसको लागि हामीले कनेक्ट इम्पोर्ट गरौँ, त्योबाट भन्दा रिडक्सबाट इम्पोर्ट गरौँ, रियाक्ट रिडक्सबाट इम्पोर्ट गरिसकेपछि कनेक्ट गर्ने काम गरौँ। कनेक्ट कसरी गर्ने भन्दाखेरि यहाँ गएर एक्सपोर्ट डिफल्ट, यो कनेक्ट भइसकेको छ। अब कनेक्ट भनेको हायर अर्डर फङ्सन हो, अर्थात् यसले अर्को फङ्सन पनि लिन्छ। त्यसै गरी यहाँ मैले के हालिदिन्छु, म्याप। अब म्याप स्टेट टु प्रप्स र म्याप डिस्प्याच टु प्रप्स फङ्सन बनाउँ हामी। स्टेट टु प्रप्सले स्टेट लिन्छ भने डिस्प्याच टु प्रप्सले डिस्प्याच लिन्छ। हामीसँग एउटा इन्क्रिमेन्ट भन्ने कम्पोनेन्ट छ, अथवा बटन छ भनौँ, अनि अर्को डिक्रिमेन्ट भन्ने बटन छ। इन्क्रिमेन्टमा क्लिक गर्नु भनेको इन्क्रिमेन्टले एक्सन डिस्प्याच गर्छ, र यो डिस्प्याचको टाइप के हो भन्दाखेरि इन्क्रिमेन्ट हो। डिक्रिमेन्टमा क्लिक गर्नु भनेको डिक्रिमेन्टले डिक्रिमेन्ट एक्सन डिस्प्याच गर्छ, जसको टाइप चाहिँ के छ, डिक्रिमेन्ट छ। जब एक्सनको टाइप इन्क्रिमेन्ट हुन्छ अथवा एक्सनको टाइप डिक्रिमेन्ट हुन्छ, के गर्ने त नि भन्दाखेरि हामीले काउन्टरलाई प्लस वान गर्ने। त्यसै गरी डिक्रिमेन्ट हुन्छ तब काउन्टरलाई के गर्ने, माइनस वान गर्ने। रिड्युसरमा त्यो काम गरिन्छ, काउन्टरलाई स्टेट डिफाइन गरेर काउन्टरमा प्लस वान र माइनस वान गरेको थियो नि अघि।
रिडक्स मा स्टेट चाहिँ रिडेबल मात्रै हुन्छ र स्टेट अपडेट गर्नको लागि हामीलाई स्टोर भन्ने चाहिन्छ स्टोरको माध्यमबाट स्टेटलाई अपडेट गर्न सकिन्छ अपडेट भएको कुरा रिटर्न गरिन्छ हामीले रिटर्न गरिसकेपछि काउन्टरमा भएको इन्क्रिमेन्ट र डिक्रिमेन्ट देख्न सकिन्छ यही कुरालाई जब इन्क्रिमेन्टमा क्लिक हुन्छ इन्क्रिमेन्टमा क्लिक हुँदाखेरि एक्सन डिस्प्याच इन्क्रिमेन्ट डिस्प्याच हुन पर्यो त्यसै गरी डिक्रिमेन्टमा क्लिक हुँदा डिक्रिमेन्ट डिस्प्याच हुन पर्यो अब इन्क्रिमेन्ट भनेको यहाँ कम्पोनेन्टबाट आउनु पर्यो नि होइन भनेपछि इन्क्रिमेन्ट र डिक्रिमेन्ट भनेको यहाँदेखि आउनु पर्यो अर्थात् डिक्रिमेन्ट यहाँ कमा एउटा ओके अब चाहिँ हामीलाई यो दुइटाको आवश्यक छैन यसको पनि आवश्यक छैन यसलाई फाल्दैन र हाम्रो रिडक्समा अझै स्टेट बनाएको छैनौँ हामीले है स्टेट बनाउने कुरा चाहिँ जहिले पनि मेन कम्पोनेन्टमा गरिन्छ हामीले किन भन्दाखेरि मसँग एउटा इमेज छ मेन कम्पोनेन्टमा एउटा स्टेट छ त्यसै गरी चाइल्ड कम्पोनेन्टमा पनि एउटा आफ्नो आफ्नो स्टेट छ र यो चिज पछि पछि गयो जति पढ्दै गयो त्यति यसरी लेन्दी हुँदै जान्छ र यसलाई मिनिमाइज गर्नको लागि रिडक्स छ रिडक्सले के गर्छ भने मेन कम्पोनेन्टमा स्टेट मेन कम्पोनेन्टमा स्टेट ल्याएर राखिदिन्छ र यदि यसलाई स्टेट चाहिएको अवस्थामा यहीँबाट दिन्छ यसरी यसरी स्टेट दिन्छ त्यसै गरी यसलाई चाहिएको बेलामा यसले यसरी कल गर्न सक्छ अब यो ठुलो इमेजमा हेरौँ त यसरी सजिलो भयो नि त होइन रिड्युस भयो नि त अघिको सबै कुराहरू चाहिँ यो मेन कम्पोनेन्टमा ल्याएर राखिदिएको हुन्छ यो चाहिँ स्टेट बनेर मेन कम्पोनेन्टमा हुन्छ र चाहिएको बेलामा अरूबाट थुप्न सकिन्छ जहाँ जहाँ चाहिन्छ त्यही त्यही मात्रै प्रयोग गर्न सकिन्छ पहिलाको इमेज कस्तो थियो यस्तो थियो यो इमेज चाहिँ अहिले आएर यस्तो सजिलो भइदियो नि त है त्यही भएर जति ठुलो एप छ त्यसमा स्टेट म्यानेजमेन्ट गर्नको लागि रिडक्स युज गर्यो भने एकदमै सजिलो हुन्छ यसमा स्टेट डिफाइन गर्छौँ र कन्स्ट्यान्ट बनाऊ नेट स्टेट भनेको काउन्टर बनाऊ अब रिड्युसर बनाऊ एउटा रिड्युसरले के लिन्छ स्टेट लिन्छ र एक्सन लिन्छ स्टेट भनेको नेट स्टेट भयो अब रिड्युसर फङ्सन हो भनेपछि रिटर्न गर्नु पऱ्यो के रिटर्न गर्छ भन्दाखेरि स्टेट रिटर्न गर्छ जब इन्क्रिमेन्ट ट्रिगर हुन्छ इन्क्रिमेन्टको काम यहाँ हुन्छ इन्क्रिमेन्ट कतिले इन्क्रिमेन्ट गर्ने कुरा यहाँ हुन्छ त्यसै गरी डिक्रिमेन्ट कतिले गर्ने कुरा यहाँ आउँछ स्विच कसरी युज गरौँ स्विच एक्सन र टाइप टाइपले फरक छुट्याउँछ नि त इन्क्रिमेन्ट हो कि डिक्रिमेन्ट हो भन्ने यदि इन्क्रिमेन्ट छ भने रिटर्न गर्ने त्यसै गरी डिक्रिमेन्ट छ भने पनि रिटर्न गर्ने के रिटर्न गर्ने भन्दाखेरि काउन्टर भनेको स्टेट डट काउन्टर प्लस वानले रिटर्न गर्ने डिक्रिमेन्ट हुँदाखेरि काउन्टरलाई के गर्ने स्टेट डट काउन्टर माइनस वान गर्ने यदि टाइप इन्क्रिमेन्ट हुँदाखेरि काउन्टरलाई प्लस वान गर्दै डिक्रिमेन्ट हुँदाखेरि काउन्टरलाई माइनस वान गर्दै होइन टाइप यहाँदेखि आउँछ यो रिटर्न गरेको स्टेटलाई यता पठाउनु पऱ्यो नि त होइन पठाएर चाहिँ स्टेटलाई उताबाट आएको स्टेटलाई प्रप्समा कन्भर्ट गर्नु पऱ्यो त्यो काम गरौँ अब पठाउनुको लागि हामीले यहाँ हामीलाई के चाहिन्छ भन्दाखेरि स्टोर चाहिन्छ एउटा स्टेटलाई अपडेट त्यसै गर्न मिल्दैन त्यसको लागि हामीले क्रिएट स्टोर इम्पोर्ट गरौँ उता पठाउनको लागि हामीले रियाक्ट रिडक्सबाट हामीले प्रोभाइडर भन्ने युज गर्न सक्छौँ जसले के गर्छ भन्दाखेरि यो काउन्टर कम्पोनेन्टलाई ऱ्याप गर्छ अब हामीले स्टोर बनाऊँ एउटा यो स्टोरमा के हुन्छ रिड्युसर हुन्छ अब यो प्रोभाइडरमा स्टोर पास गरौँ हामीले ओके यहाँ हामीले के गर्यो भन्दाखेरि प्रोभाइडर र स्टोर छ है अब प्रोभाइडरमा स्टोर भन्ने प्रप छ स्टोर क्रिएट गरेर रिड्युसरसम्म जान्छ रिड्युसरमा गइसकेपछि रिड्युसरले के गरेको छ अल्टिमेटली स्टेट रिटर्न गरेको छ होइन अब यो चिज चाहिँ अब यता गइसकेपछि हामीले के गर्छौँ भन्दा काउन्टरमा स्टेट हालिदिन्छौँ स्टेट डट काउन्टर हालिदिन्छौँ यस अब यसलाई रिटर्न गर्नुपर्छ अब यो प्रप्स भइसकेपछि हामीले यहाँ प्रप्स युज गर्छौँ त्यसै गरी यहाँ पनि प्रप्स युज गर्छौँ ओके यो भइसकेको छ सक्यो रिडक्स यति हो एकचोटि रन गरेर हेरौँ अब हेरौँ है त इन्क्रिमेन्ट भइरहेछ डिक्रिमेन्ट भइरहेछ अब ओके समराइज गर्नको लागि एकचोटि फेरि बुझौँ है त एउटा भ्यू बनाऊ जसमा बटन छ टाइटल रिसेट हालिदिउँ यसलाई स्टाइलिङ गरौँ जब हामी रिसेटमा प्रेस गर्छौँ तब के होस् भन्दा यसले रिसेटलाई कल गरोस् अर्थात् रिसेट भनेको के हो रिसेट हो
होइन अब रिसेटमा कल भइसकेपछि के होस् भन्दाखेरि एउटा एक्सन डिस्प्याच होस् जसको टाइप रिसेट होस् होइन अब यो डिस्प्याच भइसकेपछि जब रिसेट डिस्प्याच भइसकेपछि के होस् त भन्दाखेरि रिड्युसरमा गइसकेर जब केस रिसेटको हुन्छ हामीले काउन्टरलाई जिरो गरिदिउँ ओके डिक्रिमेन्ट इन्क्रिमेन्ट डर रेट रिसेट अब रिडक्समा बेस्ट भयो मैले अर्को एप पनि बनाउँछु दुई तिनवटा एप पनि बनाउँछु र त्यो एपमा रिडक्स अझै खुलेर एक्सप्लोर गरौँला टिल देन स्टे सेफ फ्रम द भाइरस